सुस्वागतम अनि नमस्कार। कार्यक्रम हिजो आज र भोलि हेरेर बसिरहनुभएका तमाम दर्शक श्रोताबिनहरूमा म कार्यक्रम सञ्चालक विजय तामाङ धड्कनको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अघिल्लो हप्ता चाहिँ यस हप्ता पनि आजको यस विशेष कार्यक्रममा एक विशेष अतिथिका साथ तपाईँहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आज तपाईँहरूमाझ एक विशेष अतिथिका साथमा हामी उपस्थित भइसकेका छौँ। को होला भनेर जान्न बुझ्न एकदम इच्छुक हुनुहुन्छ होला। कति पनि ढिला नगरिकन हामी उहाँलाई सिधै स्वागत गर्न चाहन्छौँ। आफैमा कलाकार, लेखक तथा गायक करण थापा मगरजी हुनुहुन्छ हाम्रो साथमा। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हजुर, धेरै धेरै धन्यवाद। लकडाउनको यो समयमा पनि अहिले हामी स्टुडियोमा भेटघाट गरेका छौँ। केमा व्यस्त हुनुहुन्छ हिजो आज? हजुर, आजभोलि लगभग धेरै भएको छैन। अहिले एकदम सुरक्षित तरिकाले सामाजिक दूरीलाई कायम गर्दै अहिले लगभग 2-4 दिन भयो आफ्नै फाटेफुटे काम गरिरहेका छौँ, गीतहरू गरिरहेका छौँ। त्यस्तै गरी यो लकडाउनको अवधिमा चाहिँ मैले विशेष गरी अर्को नेपाली कथानक चलचित्रलाई एउटा चित्रण गर्ने कोसिस गरेको छु, लेखी उतार्ने कोसिस गरेको छु। त्यही हो विशेष गरी लकडाउनको पालना गर्ने, बस्ने। त्यही हो। अहिले त अब खासै अब बाहिर निक्लिने स्थिति पनि छैन, निक्लिनु पनि भएन, किनकि जीवन नै ठुलो कुरा हो। त्यसैले लकडाउनको पालना गर्दै त्यही फाटेफुटे काम गरेको छ। अरू त त्यही हो, पालना गर्ने, त्यही हो, बस्ने। फिल्म लेख्दै हुनुहुन्छ भन्नुभयो। योभन्दा अगाडि पनि तपाईँको एउटा फिल्म रिलिज भइसकेको छ। के कस्तो प्रतिक्रियाहरू आएको छ दर्शकहरूको? हजुर, पूर्ण रूपमा रिलिज भएको छैन। हामी विशेष सो गरेका थियौँ। त्यो तयार हुने बित्तिकै जे होस् प्रतिक्रिया त्यो विशेष सोमा पनि सोचेको भन्दा धेरै राम्रो आएको छ। सबैको एकदमै पोजिटिभ प्रतिक्रिया आएको छ। जे होस् मलाई चाहिँ त्यो प्रतिक्रिया मध्येबाट एउटा त्यो प्रतिक्रियाले मन छोएको छ। जति पनि उपस्थित हुनुभएको थियो दर्शकहरू, उहाँको एउटै कुरा के छ भने पहिलाको नेपाली कथानक चलचित्रभन्दा अब त्यहाँ पात्रहरू त नयाँहरू हुनुहुन्छ नै, होइन। जे होस् कथामा चाहिँ पहिलाका नेपाली कथानक चलचित्रभन्दा अलिकता फरक पाइयो। अलिकता फरक किसिमको एउटा सामाजिक किसिमको छुट्टै किसिमको स्वाद दिनुभएको रहेछ, छुट्टै किसिमको टेस्ट दिनुभएको रहेछ भन्ने प्रतिक्रियाले म एकदमै खुसी छु। राम्रो छ प्रतिक्रिया र पछि पनि राम्रै आउँछ जस्तो लागेको छ। लकडाउनको कारणले गर्दाखेरि हामी त्यसलाई पूर्ण रूपमा सो गर्न पाएका छैनौँ। विदेशमा लगभग दुबई र बहराइनमा हाम्रो 90% फिक्स भइसकेको थियो सोको लागि। त्यसपछि उतातिर जाने तयारी गर्दा गर्दै र हामी योजना बनाउँदै पछि यो कोरोनाको कारणले गर्दाखेरि लकडाउन भयो। लकडाउनको कारणले गर्दाखेरि अलिकता काम रोकिएको छ। पछि लकडाउन पश्चात हामी पक्कै पनि दुबई र बहराइन लगायत हामी जापानमा पनि कुरा गरिरहेका छौँ। अन्य देशमा देखाएर त्यसपछि हामी नेपालमा देखाउने भन्ने एउटा सोच छ हाम्रो। चलचित्र र गीत सङ्गीतमा एकसाथ लागिरहनु भएको छ। कसरी म्यानेज गर्नुहुन्छ समय? आफै गाई पनि रहनु भएको छ, लगायत चलचित्रहरूमा लेखिने अथवा खेल्ने कार्यहरू पनि गरिरहनु भएको छ। समय कसरी मिलाउन सक्नुहुन्छ? हजुर, हुन त यो 24 घन्टा सबैको लागि हो, होइन। सबैको लागि बराबर समय हो। तर त्यो समयलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा हुन्छ, होइन। अब कति घन्टा सुत्ने, कति घन्टा खाना पकाउन अथवा सरसफाइमा दिने र कति घन्टा कहाँ दिने भन्ने कुरा हो, होइन। हामी यो सुतेर बचेको समयलाई हामी खेलेर पनि बिताउन सकिन्छ, हाँसेर पनि बिताउन सकिन्छ, गफ गरेर पनि बिताउन सकिन्छ, अथवा अन्य कारण पनि बिताउन सकिन्छ। मैले चाहिँ विशेष गरी समयलाई चाहिँ सदुपयोग गर्नुपर्छ है। किनकि आज 24 घन्टा बित्यो भने हाम्रो जीवन बितेको, 24 घन्टा जीवन बितेको। त्यसैले गर्दाखेरि सकेसम्म समय सँगसँगै त हामी चल्न सकिँदैन, तर समयलाई चाहिँ सदुपयोग गर्ने कोसिस गर्नुपर्छ ल भन्ने सोच राख्छु मैले। त्यसैले यति घन्टा अफिसमा दिनुपर्छ, यति घन्टा मैले लेखन उसमा दिनुपर्छ। अब लेखाइमा लागिसकेपछि निरन्तरता होइन, दिनमा म 1 घन्टा बस्ने गर्छु, 1 घन्टा सर लेख्छु, कति हुन्छ, त्यसपछि फेरि भोलि 1 घन्टा बस्छु, त्यसरी म्यानेज गरेको हुन्छु। त्यसैले गर्दाखेरि त्यति भनौँ न असहज चाहिँ महसुस भएको छैन। किन भन्दा मैले डिभाइडेड गरेको छु। मैले कथा कतिखेर लेख्ने, गीत कतिखेर लेख्ने र कतिखेर हामीले सुटिङ गर्ने, त्यो चाहिँ हामीले ठ्याक्क समय छुट्याएको हुन्छ, डिभाइड गरेको छु। त्यसैले गर्दाखेरि भ्याइरहेको छु अहिले। यो यात्रामा तपाईँको कतिौँ वसन्त पार गर्दै हुनुहुन्छ यो यात्रा?
हजुर नेपालबाट खास साङ्गीतिक यात्राको सुरुवात चाहिँ मेरो बराइनबाट भएको हो। नेपाली आइडल 2012बाट भएको हो र त्यही विदेश रहिरहँदा नेपाली गीत सङ्गीतलाई सधैँभरि माया गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने धारणा बोकी नै रहन्थेँ र त्यहाँ हुँदा पनि कोरेँ। अनि विदेशकै सिलसिलामा पनि मैले स्वदेश गान गरेको थिएँ पहिला। हेर एक फेर नेपाल फर्केर, बुढा बाबुआमा सबै रुन्छन् धर्केर, परदेशी छोराछोरीलाई फर्केर भन्ने मेरो आफ्नै लेखन, मेरो आफ्नै सङ्गीत र मैले गाएको छु। त्यसरी गरेको थिएँ। खास साङ्गीतिक यात्राको कुरा गर्ने भने 2012 भनेपछि 8 वर्ष भयो र नेपालबाट लगातार निरन्तरता भनेको लगभग 4 वर्ष भयो। 2012 देखि सुरुवात गर्नुभयो। त्यो बेलाको समय कस्तो थियो यो साङ्गीतिक क्षेत्रमा? तपाईँले जब पाइला चाल्नुभयो, कतिको स्ट्रगल गर्नुभयो, कतिको गाह्रो थियो अथवा के सजिलो, केही बताइदिनुहोस्। त्यो बेलामा जे होस् अलिकता माहौलको हिसाबले हेर्ने हो भने, दर्शकहरूको मायाको हिसाबले हेर्ने हो भने होइन, अहिलेभन्दा चाहिँ फरक थियो। जे होस् सोचेको भन्दा बढी माया पाएँ मैले। त्यतिखेर हाम्रो हेर एक फेर नेपाल फर्केर भन्ने विमोचन पनि हाम्रो राजदूत दुर्गाबहादुर सुवेदीको हातबाटै हामीले विमोचन गरेका थियौँ र सोचेको भन्दा बढी माया पाएको थिएँ। हिजोको उसमा चाहिँ अलिकता गीत सङ्गीतलाई चासो अझै बढी दिनुहुन्थ्यो कि दर्शकहरूले जस्तो महसुस गर्छु। हुन त म धेरै कुरामा अनभिज्ञ छु होइन, त्यो मेरो अनुभवको हिसाबले चाहिँ हिजोको दिनमा चाहिँ अलिकता बेसिक कलाकारलाई हेर्ने, नयाँ कलाकार होस् या अथवा पुरानो कलाकार होस्, उसलाई हेर्ने दृष्टिकोण चाहिँ फरक थियो, अलिकता माया मोह थियो जस्तो लाग्छ मलाई। यति लामो साङ्गीतिक यात्रामा त्यति धेरै स्ट्रगल गरेर यहाँसम्म आइपुग्नु भयो। अब अहिलेको अवस्थालाई चाहिँ तपाईँले सङ्गीत क्षेत्रलाई अहिलेको अवस्थामा हेर्दाखेरि कस्तो देख्नु भएको छ? पहिलाको भन्दा त अब डामाडोलै छ भन्नुपर्छ है। आफूले बुझेको कुरा, आफूले देखेको कुरा, आफूलाई लागेको कुरा होइन। अब पहिला गीत सङ्गीत भनेपछि अब लामो क्यासेट हुन्थ्यो, अब त्यही लगभग आधा घन्टा 1 घन्टाको हुन्थ्यो, त्यसलाई दोहोऱ्याइ सुन्ने चलन थियो। धेरै भनौँ न एउटा महत्त्व थियो होइन। अहिले अब यति बेला सिर्जनाहरू पनि धेरै छन्, अहिले सिर्जना गरिरहनु भएको छ। अब त्यस्तै गरी नवकलाकारहरूको पनि आगमन भइरहेको छ। त्यसले गर्दाखेरि कता है मेरो अनुभव, मलाई लागेको कुरा चाहिँ कता त्यति धेरै पहिलाको जस्तो चासो छैन कि। माया नभएको त पक्कै पनि होइन, माया त छ होइन। पहिला जस्तो चाहिँ त्यो छैन कि, अलिकता माहौल चाहिँ बिग्रेको छ। कस्तो भने सिर्जनाको हिसाबले, उत्पादनको हिसाबले गीत सङ्गीतहरू त अब पहिलाको भन्दा डप्पर तेर्पर चौरलै अब सिर्जना भइरहेका छन्, उत्पादन भइरहेका छन् होइन। तर मार्केटिङको हिसाबले हेर्दाखेरि सायद सबैका सपना त्यस्तै हुन्, नभएका पनि, भर्खर आउँदै गर्नुभएका पनि, मिडियमका पनि, सबैका म पनि एउटा चर्चित कलाकार बन्नुपर्छ है, म पनि एउटा करोडौँ फ्यान कमाउनुपर्छ है भन्ने सपना सबैको हो। तर तिनी सपनाहरू सायद सपनामै सीमित भइरहेका छन् जस्तो लाग्छ। किन भन्दा कारण के हो भने उत्पादन धेरै छ, पहिलाको जस्तो माहौल भन्छ नि त एउटा, त्यो चाहिँ भएन। अहिले त अब युट्युबमा आउँछ, युट्युबमा ट्याक्क क्लिक गरेर एउटा सर सुनेपछि मान्छेहरू भयो कि। किनकि अहिले समय त्यति छैन, मान्छेहरूलाई समय त्यति नभएको जस्तो लाग्छ कि। 24 घन्टा पनि धेरै कम्ती भएको जस्तो लाग्छ। किनकि राम्रोसँग स्ट्याटस त मान्छेहरूले नहेरिकन कहिले कसो दुःखद स्ट्याटस लेखेको हुन्छ, तर त्यहाँ खुसियाली ह्याप्पिनेसका कमेन्ट्सहरू आएको देख्दाखेरि त्यहीँबाट हामीले मूल्याङ्कन गर्न सकिन्छ कि मान्छेहरूसँग समय छैन, यो स्ट्याटस नपढिकन कमेन्ट गरेको है जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि पहिलाको भन्दा चाहिँ माहौल चाहिँ एकदमै यो बजारमा भनौँ न, मार्केटिङमा चाहिँ एकदमै खस्किँदो अवस्था देख्छु म त। यसको सही अर्थ कि एउटा साङ्गीतिक क्षेत्रमा लागेको व्यक्तिले बजार व्यवस्थापनलाई राम्रोसँग ध्यान दिनु पर्यो। हजुर, त्यो पनि हो। सँगसँगै दर्शकहरूले पनि के सोच्नु पर्यो भने नयाँ गीतहरू आउँदै गर्दाखेरि होइन, बरु ठिक छ दिउँसोमा हेर्न सक्नुहुन्न भने पनि आफ्नो कला सङ्गीतलाई त सधैँभरि माया गर्नुपर्छ होइन। जस्तै दिउँसोमा अहिले ठ्याक्क आयो, त्यसलाई साँझखेर आफूले भनौँ न जतिखेर समय मिल्छ त्यतिखेर हेरिदिनु पनि पर्छ। किनकि दर्शकहरूको माया बिना त तपाईँको अगाडि बढ्न सम्भव छैन। किनकि भगवानको दर्जा दिने नै हामीले दर्शकलाई हो। दर्शकले यदि माया गर्नु भएन भने, दर्शकहरूको माया पाइएन भने हाम्रा सिर्जनाहरू भोलि बिहान निराशतामा परिणत हुन सक्ने सम्भावना हुन्छ। किनकि कलाकारलाई पनि त एउटा बाँच्ने आधार त चाहिएको छ नि त। हाम्रो बाँच्ने आधार भनेको नि अब भगवान स्वरूप दर्शकहरू हो। यदि उहाँबाट नै हामीले भरपुर सोचेको जस्तो माया पाइएन भने त आफ्नो सिर्जनालाई भित्रभित्र दबाउन पर्ने एउटा अवस्था हुन्छ नि त। आफ्नो आवाजहरूलाई भित्रभित्रै दबाउन पर्ने अवस्था हुन्छ। त्यो सिर्जना हुनु स्वाभाविकै हो, हुन्छ नि माया पाइएन भने। त्यसैले बजार व्यवस्थापन राम्रो गर्नु सँगसँगै हाम्रो दर्शकहरूले पनि जस्तै
हिन्दी सिरियलहरू हिन्दी फिल्महरूलाई जसरी तपाईँहरूले फोकस गर्नुहुन्छ त्यसरी नेपाली गीत सङ्गीत नेपाली फिल्म क्षेत्रलाई पनि तपाईँले त्यसरी नै फोकस गरिदिनुहोस् र कमी कमजोरी छन् भने तपाईँले प्रत्यक्ष रूपमा भन्नुहोस् कि यहाँ कमी कमजोरी छ ताकि एउटा सुधार्ने गल्तीलाई एउटा भनौँ न महसुस गर्ने वातावरण हुन्छ। वास्तवमा हाम्रो भगवान् रूपी दर्शकहरूले चाहिँ यस्तो चाहनुहुन्छ है, यस्तो खालको भए पर यसरी चाहिँ हामीले खुसी पार्न सकिन्छ भन्ने खालका कथाहरू त्यही खालका गीतहरू सिर्जना हुन्छन् होइन। त्यही भएर दर्शकहरूको पनि त्यत्तिकै मायाको खाँचो हुन्छ। यदि माया भएन भने चाहिँ मैले भनिहालेँ त्यो कला क्षेत्रमा हामीलाई अगाडि बढ्नलाई धेरै गाह्रो हुन्छ। त्यही भएर दर्शकको पनि मायाको जरुरी देख्छु म। अहिले यो समयमा यो सन्दर्भमा चाहिँ दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ। तपाईँ आफैमा कला र गलाका धनी, दर्शकहरूको निम्ति एउटा छोटो मिठो केही गुनगुनाइदिनुहोस्। हुन्छ, पक्कै पनि मेरो पहिलो गीत गाउन चाहन्छु किनकि सबैको आफ्नो आफ्नो भाव हुन्छ। म गीत लेख्छु, म त्यति विज्ञ नभए पनि म चाहिँ गीत सुन्नभन्दा पहिले गीतको शब्दलाई निहाल्ने गर्छु कि सबैभन्दा पहिलो घडेरी भनेको नि गीत हो, त्यसपछि बल्ल घर बन्ने हो होइन। त्यसैले त्यो घडेरी हो, त्यसैले मैले चाहिँ शब्दलाई हेर्ने गर्छु। त्यही भएर म चाहिँ विशेष गरेर आफ्नो माया प्रेमभन्दा पनि देशप्रति र समाजप्रति त्यो भाव भएर होला मैले देशको विषयमा लेखेको छु। हेर एक फेर नेपाल फर्केर विशेष गरी परदेशिँदै गर्दाखेरि नेपालको स्थिति भोलि दीर्घकालीन असर कस्तो पर्छ, के हुन्छ, कस्तो हुन्छ। हाम्रो कृषि प्रधान देश हो, भोलि विदेशिँदै गर्दाखेरि हामीलाई कस्तो किसिमको प्राप्ति गरेका छौँ भने कस्तो के कुरालाई गुमाइरहेका छौँ भन्ने सम्बन्धी चाहिँ म थोरै गाइदिन्छु है त। हेर एक फेर नेपाल फर्केर, हेर एक फेर नेपाल फर्केर, बुढा बाबु आमा सधैँ रुन्छन् धर्केर, परदेशी छोरा छोरीलाई पर्खेर, परदेशी छोरा छोरीलाई पर्खेर, लह लह धानझुल नीति खेत अहिले दुबो उम्रिँदैछ यहाँ, परदेशीको परिश्रमले अर्कैको देश सुध्रिँदैछ त्यहाँ। यस्तै चाल हो भनी भन्न सकिन्न, भुकमारीको ठुलो शिकार बन्छ एक दिन, भुकमारीको ठुलो शिकार बन्छ एक दिन। हेर एक फेर नेपाल फर्केर, हेर एक फेर नेपाल फर्केर। हजुर। बुढा बाबु आमा सधैँ रुन्छन् धर्केर, परदेशी छोरा छोरीलाई पर्खेर, परदेशी छोरा छोरीलाई पर्खेर, हेर एक फेर नेपाल फर्केर, हेर एक फेर नेपाल फर्केर। बहुत धन्यवाद। यति मिठो आवाजमा यति राम्रो शब्द लेखन। ओके, भर्खरको यो गीत गाउनुभन्दा अगाडि तपाईँले प्रेमको विषयमा अलिकति बोल्नुभएको थियो। धेरैजना दर्शकहरूको चाहना हुन्छ यति राम्रो ह्यान्डसम हुनुहुन्छ, तपाईँ आफैले खुलस्त रूपले बताइदिनुहोस् त दर्शकलाई। प्रेमको विषयमा भन्नुपर्दाखेरि म एकदमै खुल्ला हृदयको मान्छे हो होइन। एकदमै सबैलाई माया गर्छु किनकि हाम्रो यो संसार अटाउने ठाउँ भनेको नि दिल हो। हामीले यदि राख्न सक्यो भने यो सारा संसारलाई कैद गर्न सक्ने भनेको दिल हो। अरू कुरामा हामीले कहिले पनि म ठुलो भयङ्कर घर बनाएर म सबैलाई त्यो घरमा अटाउन सक्दिनँ। त्यसैले संसार अटाउने मन छ। प्रेम भनेको पूजा हो, भगवान हो होइन। हामी प्रेम बिना सधैँभरि अधुरो हुने गर्छौँ। र मेरो पर्सनली कुरा गर्नुपर्दा आफ्ना छुट्टा छुट्टै कतिपय कुराहरू त्यस्तो अब फ्लास गर्न नमिल्ने खालका कुराहरू पनि हुन्छन् होइन। आफ्नो गोप्य कुराहरू हुन्छन् भनौँ न। गोप्य भन्ने बित्तिकै त्यसमा नराम्रो सोचिहाल्नुपर्ने छैन, नराम्रो हुन्छन् भन्ने पनि होइन। त्यो आफ्नो पर्सनली हिसाबमा साँच्चै कुरा गर्ने भने त्यस्तो टिकाउ माया चाहिँ मैले कहिले पनि पाइनँ अहिलेको उमेरसम्म। सायद कारण चाहिँ अब के हो कसो हो त्यो मलाई थाहा भएन होइन। अब कतिपय कुरामा अब त्यो नेगेटिभ तरिकाले म ठिक छैन, मेरो ह्याबिट ठिक छैन अथवा म राम्रो भएन यताउति भन्ने कुरा पनि भएन। राम्रो नराम्रो भन्ने कुरा मायामा प्रेममा हुँदैन होइन। कतिपय कुरा चाहिँ अब लगातार मलाई चाहिँ त्यो टिकाउ नदिएको मतलब एउटा भन्छन् नि त्यो दिगो माया नपाएको कारण यो पनि हुनसक्छ कि म सधैँभरि व्यस्त रहने गर्छु। सबैभन्दा पहिलो कुरा चाहिँ म आफ्नो के भन्छ
सपना हुन्छ नि त, हरेक मान्छेले देखेको सपना हुन्छ होइन। सपनामा म केन्द्रित भइरहेको हुन्छु, दौडिरहेको हुन्छु, चिन्तन गरिरहेको हुन्छु म होइन। त्यसले गर्दा पनि सायद म आफ्नो भविष्यको खोजीमै हिँडिरहँदा दौडिरहँदाखेरि त्यो कुराले गर्दा पनि होइन योसँग हिँडेर ठिक छैन, होइन योसँग प्रेम गरेर ठिक छैन भन्ने खालको त्यो वातावरण सिर्जना पनि भएर होला सायद मैले त्यस्तो पाएको छैन। मलाई चाहिँ खुसी के छु भने मान्छेले मरेपछि पनि एउटा जीवित रहने काम चाहिँ दर्शकहरूको माया, अत्याधिक भन्छ नि के भन्छ अत्याधिक मित्रता कमाउनु ठुलो लाग्छ। त्यसैले मलाई हजुरहरूको माया भइपुग्छ। हजुरहरूको मायाभन्दा ठुलो मेरो लागि केही पनि छैन। त्यही भएर तपाईँहरूले सधैँभरि माया गर्नुहोला। मेरो तर्फबाट म पनि सधैँभरि माया गरिरहेको हुन्छु, हजुरलाई माया गरि नै रहन्छु। त्यही यो माया प्रेमको विषयमा भन्नुपर्दाखेरि त्यो छैन। फेरि भोलिका दिनहरूमा पनि त एउटा यो जरुरी आवश्यकताको कुरा हो होइन, एउटा सृष्टिको कुरा हुन्छ। त्यसैले अब एउटा जीवनसाथी त नहुने कुरै हो होइन, त्यो त अवश्य नै हुन्छ नै। त्यही भएर अहिलेसम्म चाहिँ म चाहिँ आफ्नो के भन्छ भविष्य, आफ्नो भनौँ न आफ्नो सिर्जनाप्रति केन्द्रित छु म। त्यही भएर अहिले चाहिँ त्यो सोच्ने अवस्था छैन। यसको सही अर्थ भनेको तपाईँ सिङ्गल हुनुहुन्छ? हजुर, सिङ्गलै हो। यति ह्यान्डसम हुनुहुन्छ, यति राम्रो हुनुहुन्छ, प्रपोजहरू अथवा प्रस्तावहरू त आउँछन् होला पक्कै? प्रस्ताव त आइहाल्छन्, अब नआउने कुरो छैन होइन। अब मन पराउँछु, अब माया गर्छु भन्ने कुरा हुनुहुन्छ, आइ नै रहन्छन्। अनि बेगका पनि कुरा आइरहन्छन्। म चाहिँ त्यही हो, मेरो जवाफ भनेको नि त्यही हो होइन। किन भन्दा अब कतिपयले त के भन्नुहुन्छ भने मैले भन्छु कि होइन बिहे गरेर मैले एउटा हतकडी जस्तो के लगाउन चाहिँ चाहन्न भन्छु। यो अर्थमा अन्यथा नलिदिनु होला होइन। आफ्नो आफ्नो सोचाइ हो, आफ्नो आफ्नो बुझाइ हो, आफ्नो आफ्नो भोगाइ हो होइन र भन्नुहुन्छ होइन। त्यस्तो भन्दा केही फरक परेन करणजी। अब आफूले मन मिल्दो मान्छे, बुझ्दो यही फिल्डको मान्छेलाई लिँदा पनि त भयो नि त होइन, बिहे गर्दा पनि त भयो नि त, अझै सहज हुन्छ भन। 2-4 दिनको लागि जे चिज पनि राम्रो हुन्छ कि, 2-4 दिनको लागि जे चिज पनि राम्रो हुन्छ। 2-4 दिनलाई एउटा मायाको गाढा हुन्छ। त्यही माया भोलिको दिनमा गएर एउटा भनौँ न एउटा मैले अघि नै भने हतकडी जन्जिर जस्तो भन्छ कि। अब नयाँ नयाँमा पो एक किसिमको के भन्छ एक्साइटेड हुन्छ, एक किसिमको त्यो क्लोज भन्छ नि एउटा नजिकता हुन्छ होइन। पछि पछि कार्यक्रममा हिँड्दै गर्दाखेरि त्यतिखेर हो कि हामीले भोग्ने, त्यतिखेर चाहिँ कतिको असर गर्छ त हाम्रो सिर्जनामा। अब कचकच कचकच भयो भने पनि तपाईँको हाम्रो सिर्जना मरेर जान्छ। हेर्नुहोस्, मनमा नराम्रो नकारात्मक छाप पर्छ। त्यसले गर्दाखेरि चाहिँ केही न केही कमी कमजोरी चाहिँ आउँछ भन्ने मलाई लाग्छ। त्यही भएर फर्स्ट चाहिँ मेरो सपना भनेको त्यही छ कि अब म अहिले फिल्म क्षेत्रमा लागेको छु, ननाटी भन्नुपर्दा होइन। अब कथा लेखेको छु, लगभग 3रा कथा यो। किनकि मेरो सपना भनेको कि पहिला खास गाउनुपर्ने, खास दर्शकहरूको मन जित्न पर्ने अवस्था थियो। सानो थिएँ भनौँ न, यङ थिएँ। त्यतिखेर चाहिँ विदेशमा आफ्नो परिश्रमको, आफ्नो बाध्यता व्यवस्थाको कारणले गर्दाखेरि विदेशमै मरेर गएँ। र अहिले चाहिँ गाउन भन्दा पनि अब 2-4 वर्ष त होला होइन, उसमा के भन्छ गीत सङ्गीतमा त 2-4 वर्ष त होला। तर कथा भनेको कुरा त हामी बुढो हुन्जेलसम्म पनि लेख्न सकिन्छ। र यदि दर्शकहरूको मन जित्यो भने लेखिरहन पनि पाइन्छ, लेखिरहने वातावरण बन्यो भने भनेर जे होस् भनौँ न, त्यसरी केन्द्रित भएको छु। मेरो सपना भनेको त्यही हो। त्यो सपना, सबै सपना त पुरा हुन अधुरा हुन्छन्, यो जीवनै मरेर जान्छ सपना पुरा हुनुभन्दा पहिले होइन। तर मेरो सोच चाहिँ के छ भने अब यो दोषीको फिल्मलाई राम्रोसँग रिलिज गरे पश्चात चाहिँ अब त्यसको बारेमा चाहिँ अलि भनौँ न गहिरो भएर सोचौँला भन्ने चाहिँ सोच छ मेरो। अब कार्यक्रमको विषयवस्तु अनुसारको हामी अन्तिम प्रश्नमा छौँ तपाईँसँग। हिजो र आजको तपाईँको हामीले यो क्षेत्रको बारेमा हामीले तपाईँको स्ट्रगलहरू सबै बुझ्यौँ, जान्यौँ, धेरै कुराहरू सिक्ने अवसर पायौँ, दर्शकहरूले पनि सिक्नु भएको छ। अब भोलिका दिनमा यो सङ्गीत क्षेत्र अथवा तपाईँहरूको कलाकारिता क्षेत्र कस्तो होला जस्तो लाग्छ र यसलाई राम्रो बनाउन र यसलाई अझै माथि लानको लागि चाहिँ तपाईँसँग के छ उपाय अथवा के गर्न सक्नुहुन्छ जस्तो लाग्छ? जस्तै भोलिको कुरा त भविष्यवाणी भनेको अब तपाईँको ठ्याक्कै पुग्ने भन्ने होइन, एउटा अड्कल गर्ने कुरा हो होइन। अब भोलिको यो क्षेत्रमा सफलता पाउनको लागि यहाँ त अब हामी भित्रबाट जस्तै फिल्मी क्षेत्रबाट अथवा गीत सङ्गीतको क्षेत्रबाट हामी राम्रो लेख्नुपर्छ, राम्रो निर्माण गर्नुपर्छ, त्यो त छँदैछ हामीले। किनकि हामीले पनि एउटा चिज चाहिँ कस्तो दिन्छौँ त त्यहाँ भन्ने कुरा पनि हुन्छ कि। एक किसिमले हेर्दा पनि हामीले चाहिँ त्यहाँ चिज कस्तो प्रस्तुत गरेका छौँ भन्ने कुरा हुन्छ। त्यसको विषयमा त हामीले राम्रो गर्न नै पर्यो
हामीले राम्रो रचना सिर्जना गर्न पर्यो, राम्रो निर्माण गर्न पर्यो, राम्रो चिज दर्शक माझमा प्रस्तुत गर्न पर्यो। त्यो त हाम्रो कर्तव्यका कुराहरू हुन् होइन, त्यो हुन्छ नि। र यसलाई माथि पुर्याउनको लागि चाहिँ दर्शकहरूको यो दृष्टि हुन भएन कि हिजोको दिनमा जुन चर्चित नायकहरू हुनुहुन्छ, चर्चित मोडल हुनुहुन्छ, चर्चित गायक हुनुहुन्छ, चर्चित गायिका हुनुहुन्छ र चर्चित यो शब्दकार हुनुहुन्छ होइन, उहाँलाई मात्र ननिहालेर नयाँमा पनि केही छ कि छैन भनेर निहाल्न जरुरी छ। उहाँले पनि निहाल्न जरुरी छ र सोही चिजको सोही मूल्याङ्कन हुनु जरुरी छ, सोही कमेन्ट हुन जरुरी छ र सोही साथ सपोर्ट हुन जरुरी छ। यदि मैले अघि नै पनि भने होइन, यदि नराम्रो छ भने प्रत्यक्ष रूपमै अब त्यसमा चाहिँ कमी कमजोरीहरू टिप्पणी गरिदिनु भयो भने त्यो राम्रो बन्छ भोलिको दिनमा। जस्तै सिर्जनाकारको तर्फबाट केही कमी कमजोरी छ त त्यसलाई त्यो गर्नुपर्छ। किनकि यो कला सङ्गीत फिल्म क्षेत्रलाई तपाईँको माया नभइकन तपाईँको हामी माथि पुगिँदैन। त्यही भएर मैले भने नि सबैको दायित्व हो यसलाई सधैँभरि माया पाउनको लागि, उच्च स्थानमा पुर्याउनको लागि। हामी त भइहाल्यो, सँगसँगै दर्शकहरूको पनि मायाको अति खाँचा छ। तपाईँले पनि त्यही नसोच्नु लागि नयाँ भनेर कृपया अपहेलना नगरिदिनु होला। नयाँ चिजभित्र पनि तपाईँको राम्रो चिज हुनसक्छ है, र राम्रो चिजलाई चाहिँ छाँटेर होइन राखिदिनु होला। त्यसले गर्दाखेरि माथि पुग्छ जस्तो लाग्छ मलाई। धेरै धेरै धन्यवाद। हामी लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ। के भन्न चाहनुहुन्छ आफ्नो दर्शक श्रोताबिनहरूलाई? हजुर, जति पनि यो श्रीराज इन्टरटेनमेन्टलाई हेरिरहनु भएको छ, भगवान रूपी दर्शकहरूलाई मेरो तर्फबाट दुई हात दसौँलाई जोडेर साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु र मुटुभरिको माया पनि पस्किन चाहेँ। र यति बेला कोरोनाको कारणले गर्दाखेरि संसार नै रोइरहेको छ। हजुरहरू लकडाउनको घेराभित्र हुनुहुन्छ, त्यसैले लकडाउनको सही सदुपयोग गरिदिनु होला, सही सुरक्षित अपनाइदिनु होला। किनकि जीवन नै ठुलो कुरा हो, हामी बाँचे मात्र हाम्रा सपनाहरूलाई सफल बनाउन सकिन्छ। त्यसैले आफू बाँच्नु नै ठुलो कुरा हो। त्यसैले आफ्नो जीवनको एकदमै ख्याल गरिदिनु होला भन्दै जति पनि हेर्नु भएको छ धेरै धेरै धन्यवाद। यो श्रीराज इन्टरटेनमेन्ट हेरिदिनु भएको छ र म एकदमै उदाउँदै गरेको हो भर्खरै। म त्यस्तो पुरानो चर्चित कलाकार होइन। मलाई चर्चित बनाउने अथवा मेरा यो सिर्जनाहरूलाई यही नै सीमित राख्ने त्यो भनेको सबै तपाईँहरूको जिम्मा हो होइन। राम्रो लाग्यो भने पक्कै पनि तपाईँहरूको माया पाउँछु, मलाई चाहिँ त्यस्तो लाग्छ। राम्रो चिजले केही समय निराशा पाउला, तर ढिलै भए पनि एउटा माया चाहिँ पक्कै पनि विस्फोटन ल्याउँछ जस्तो लाग्छ। यदि मेरा सिर्जना राम्रा छन् भने तपाईँहरूको माया म पक्कै पाउनेछु, तपाईँहरूको साथ सपोर्ट पक्कै पनि पाउनेछु भन्दै जाँदै के भन्न चाहेँ भने अलिकता छुच्चो छु म है। मेरा नयाँ सिर्जना नवराज र सुषमाको विषयमा पनि भर्खरै 5 दिन पहिला नेपालमा युट्युब च्यानल मार्फत हामीले सार्वजनिक गरेका छौँ। त्यस्तै गरी मेरो पहिला त्यो सिरुपाते खुकुरी भन्ने देशभक्ति छ, जस अन्य गीतहरू छन्, त्यसमा गएर हेरिदिनु होला अनि मूल्याङ्कन गरिदिनु होला। त्यसै गरी यो श्रीराज इन्टरटेनमेन्टको यस हिजो आज र भोलि युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, किनकि तपाईँहरूको माया बिना हामी अधुरो रहन्छौँ भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। आफ्नो समय व्यस्तताका कारण पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल श्रीराज इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आगामी साता फेरि अन्य अतिथिको साथमा फेरि उपस्थित हुने बाचाका साथ आजलाई म लगायत मेरा सम्पूर्ण युनिट बिदा माग्दछौँ। जय गीत, जय सङ्गीत।